नमस्कार, म हुँ बालकृष्ण थापा। चौधरी टिभीमा तपाईँलाई स्वागत छ। नेपालले फ्रेन्डसिप कप T20 प्रतियोगिताको फाइनलमा गुजरातलाई 18 रनले हराउँदै उपाधि जितेको छ। 177 रनको लक्ष्य पछ्याएको गुजरातले 20 ओभरमा 8 विकेट गुमाउँदै 158 रन मात्रै बनाउन सक्यो। गुजरातका कप्तान उमङ्ग रोहित कुमारले 28 बलमा 2 चौका र 2 छक्का सहित सर्वाधिक 40 रन बनाए। आर्य देसाई 24 बलमा 4 चौका र 2 छक्का सहित 36, रुद्र पटेल 17, जयमित पटेल र हर्ष देसाईले 15-15 रन बनाए। नेपालका अविनाश बोहराले 4 ओभरमा 26 रन खर्च र 3 विकेट लिए। दिपेन्द्र सिंह ऐरीले 4 ओभरमा 13 रन खर्च र 2 विकेट लिए। किरण केसी र कुशल मल्लले 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिला ब्याटिङ रोजेको नेपालले 20 ओभरमा 4 विकेट गुमाउँदै 176 रन बनाएको थियो। नेपालका कप्तान रोहित पौडेलले 47 बलमा 5 चौका र 4 छक्का सर्वाधिक 74 रनको इनिङ खेलेका थिए। ओपनर आसिफ शेख 34 बलमा 2 चौका र 1 छक्का सहित 34 तथा कुशल भुर्तेल 21 बलमा 19 रनमा क्याच आउट भए। कुशल मल्ल 13 बलमा 2 चौका र 2 छक्का सहित 31 तथा सन्दीप जोरा 7 रनमा नट आउट रहे। दिपेन्द्र सिंह ऐरी 7 रनमा आउट भए। गुजरातका स्नेह पटेल, तेजास पटेल, जयमित पटेलले र जाला युवराज सिंहले 1-1 विकेट लिएका थिए। धन्यवाद।